सो हेलो गाइज वेलकम टू न्यू भिडियो। आजको भिडियोमा चाहिँ म कर्पोरेट डाटा वेयरहाउसको बारेमा डिस्कस गर्न जाँदैछु। यो कर्पोरेट डाटा वेयरहाउस चाहिँ कमर्समा एकदम सोधिरहेको छ, धेरैपल्ट सोधिरहेको छ, 5 मार्क्समा सोधिरहेको छ है। सो अनि एकजनाले मलाई कमेन्टमा कर्पोरेट डाटा वेयरहाउसकोमा केही डिस्क्राइब गरिदिनु न, अलिकति नोटमा राम्रो रहन्छ भन्नुभएको थियो। सो त्यसलाई एड्रेस गर्नको लागि मैले यो भिडियो बनाएको छु है। त ल सुरु गरौँ है त गाइज। यो डाटा वेयरहाउस भनेको अथवा चाहिँ कर्पोरेटहरूले चाहिँ किन डाटा वेयरहाउसलाई लिन्छन्, उनीहरूसँग अलरेडी अब जस्तै इकमर्स साइट छ, इकमर्स साइट अथवा इकमर्स एप्लिकेसन छ, त्यसको आफ्नै छुट्टै डाटाबेस हुन्छ होइन। सर्भरको डाटाबेस त छ नि, तैपनि किन डाटा वेयरहाउस नै खोज्छन् भन्दाखेरि अब यो डाटा वेयरहाउसमा चाहिँ के हुन्छ भन्दाखेरि त्यो जति पनि इन्फर्मेसनहरू छ नि, जति पनि इन्फर्मेसन जस्तै सेल्सको होला, कस्टमरको होला, प्रोडक्टको होला होइन, अनि युजर्सको के को इन्फर्मेसन छ उनीहरूको डाटाबेसमा त त्यो ऱ्यान्डमली बसिरहेको हुन्छ होइन, डाइनामिकली अपडेट भइरहेको हुन्छ। त्यसलाई चाहिँ एउटा सेन्ट्रलाइज ठाउँमा एउटा राम्रो तरिकाले होइन, जस्तै त्यो एकै ठाउँ मिसिएको डाटालाई चाहिँ छुट्याएर त्यसलाई म्यानिपुलेट गरेर त्यसको रिपोर्टहरूलाई चाहिँ एकदम अर्गनाइज तरिकाले राख्नको लागि चाहिँ हामीलाई डाटा वेयरहाउस चाहिन्छ है। त्यही भएर चाहिँ कर्पोरेटहरू चाहिँ एकदम बाठा हुन्छन्, छिटो एकदम मिनिमम रिसोर्समा चाहिँ अथवा मिनिमम टाइममा चाहिँ अहिले बरु स्टार्टिङमा धेरै रिसोर्स अथवा धेरै कस्ट लागोस्, तर पछि गएर चाहिँ यसलाई सजिलो होस् हेर्नको लागि, रिट्राइभ गर्नको लागि अनि अपडेट गर्नको लागि, डिफ्रेन्ट एनालाइटिक्स निकाल्नको लागि सजिलो होस् भनेर चाहिँ वेयरहाउसहरू युज गर्ने गरिन्छ। डाटा वेयरहाउस भनेको चाहिँ एउटा सेन्ट्रलाइज रिपोजिटरी हो, एउटा डाटाबेसको अथवा चाहिँ एउटा भनौँ न कम्बाइन अथवा चाहिँ अलिक युज डाटाबेस हो अथवा एउटा रिपोजिटरी हो। त्यसमा चाहिँ हाम्रो डाटाबेसहरू चाहिँ राख्ने काम, त्यसपछि हाम्रो भएको जस एक्जिस्टिङ डाटाबेस अथवा चाहिँ स्मल डाटाबेस अथवा चाहिँ डिफ्रेन्ट रिजनमा भएको डाटाहरूलाई चाहिँ एक ठाउँमा इन्टिग्रेट गरेर राख्ने कामलाई चाहिँ डाटा वेयरहाउस भनिन्छ है। अनि कर्पोरेट सेक्टरमा पनि त्यही कुरा आउँछ है। सो अब यसको इन्ट्रोड चाहिँ यति नै हो। अब यसको फङ्सनमा जाउँ है त। अब किन चाहिन्छ यो डाटा वेयरहाउस भन्ने कुरा त मैले डिसाइड गरिहालेँ। यसले चाहिँ कुनै पनि भोल्युम, कस्ट, टाइम यिनीहरू कम्प्लेक्सिटीहरूलाई घटाउने काम गर्छ र यसको बेसिकली 3वटा फङ्सन छ। फङ्सन 1 भनेको चाहिँ एलाउ द एक्जिस्टिङ ट्रान्ज्याक्सन एन्ड लिगेसी सिस्टम टु कन्टिन्यू अपरेसन भनेको चाहिँ एक्जिस्टिङ जति हाम्रो एक्जिस्टिङ सानो इकमर्स साइटको अथवा चाहिँ रिजनल इकमर्स साइटको चाहिँ जुन एक्जिस्टिङ डाटाबेसहरू थियो त्यसलाई अपरेसनमा हुनलाई चाहिँ हेल्प गर्ने हो। जस्ट यसलाई रिट्राइभ गर्नलाई, एउटा चाहिँ रिपोर्ट जेनेरेट गर्नको लागि सजिलो होस् भनेर मात्रै चाहिँ सेन्ट्रलाइज अथवा एउटा ब्याकअप सिस्टम अथवा अलि राम्रोसँग इजी एक्सेसको लागि, फास्ट एक्सेसको लागि मात्रै राखेको है। त्यसपछि नेक्स्ट फङ्सन भनेको कन्सोलिडेट डाटा फ्रम द भेरियस ट्रान्ज्याक्सन सिस्टम्स इन्टु अ कोहेरेन्ट सेट भनेको चाहिँ एउटा मिलाएर राख्छ क्या। अब त्यो अब सिस्टम बनाउँदाखेरि कसरी बनाएको छ होइन, त्यसको आर्किटेक्चर कस्तो छ त्यसलाई केयर नगरौँ होइन। त्यो सिस्टम चलिरहेको छ त्यसलाई नचलाऊँ, तर त्यो सिस्टमबाट आएका जति डाटाहरू क्रिएट भएका छन् होइन त्यसलाई क्लिन गरिराख्नु पर्ला। जस्तै कस्टमरसँग क्लाइन्टसँग डाइरेक्टली एक्सेस हुने साइटहरूको होइन, जस्तै इकमर्स साइट त हामीले डाइरेक्टली जस्तो दर्कमा गयो भनेदेखि कस्टमरको हामीले डाइरेक्ट एक्सेस हुन्छ नि त। डाइरेक्ट एक्सेसमा त्यो साइटको डाटाबेस चाहिँ जति अब क्लिन गरिरहनु पर्ने होला नि त, महिना पछि क्लिन गर्दाखेरि त त्यो डाटा त हरायो नि त। त्यो डाटालाई चाहिँ एउटा कोहेरेन्ट सेटमा चाहिँ के हो, सेन्ट्रलाइज रिपोजिटरीमा अपडेट गरिदिने क्या। अपडेट गरिसकेपछि उतापट्टि ब्याकअप बस्यो, यतापट्टिको फास्ट एक्सेस पनि भयो, त्यो डाटाबेसको साइज पनि घट्यो नि त होइन। त्यसले गर्दा केही रेस्पोन्स टाइममा त केही इन्क्रिज होला नि त यतापट्टि क्लाइन्ट साइडमा। सो यो गर्नको लागि अथवा एउटा कोहेरेन्ट सेट अफ डाटा मिलाउनको लागि पनि यो कर्पोरेट डाटा वेयरहाउसले चाहिँ हेल्प गर्छ है। त्यसपछि अर्को भनेको चाहिँ यो एनालाइटिक्सहरू निकाल्न, डाटा भिजुअलाइजेसन गर्नको लागि चाहिँ हाम्रो नेक्स्ट यो युज हुन्छ है। सो त्यसपछि अर्को यसको टाइप्सको कुरा गर्नु पर्दाखेरि फिजिकल डाटा वेयरहाउस छ। फिजिकल डाटा वेयरहाउस भनेको चाहिँ एक्चुअल डाटाबेस अथवा चाहिँ एउटा एक्चुअल रिपोजिटरी हो, जहाँ चाहिँ त्यो डाटाहरू गएर डाइरेक्टली बस्ने काम, राख्ने काम चाहिँ त्यहाँ त्यो जुन ठाउँमा जसले स्टोर गर्छ, जस्तै त्यो हार्ड डिस्क ड्राइभहरू, मेमोरी लोकेसन भनौँ न, त्यहाँ चाहिँ के हुन्छ भन्दाखेरि डाटा बस्छ। त्यो चाहिँ भनेको फिजिकल डाटा वेयरहाउस भयो है। त्यहाँनिर स्किमाहरू डिफाइन गर्ने कामहरू चाहिँ हुन्छ। त्यसको अर्को भनेको लोजिकल डाटा वेयरहाउस। लोजिकल डाटा वेयरहाउसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ मेटा डाटाहरू कन्टेन गर्ने, बिजनेस रुलहरू, प्रोसेसिङ लजिकहरू, अब के प्रोसेस हो, अब हाम्रो प्रोसेसिङ हुन्छ त होइन। अनि मेटा डाटाको स्ट्रक्चरहरू, त्यो डाटाहरूलाई चाहिँ अझै कसरी कम्प्याक्ट फर्ममा, कम्प्रेसन अथवा सिरियलाइज फर्ममा राख्न सकिन्छ भन्ने कुराहरू चाहिँ लोजिकल डाटा वेयरहाउसमा हुन्छ है।
त्यसपछि नेक्स्ट छौँ अर्को भनेको डाटा लाइब्रेरी छ। डाटा लाइब्रेरी भनेको चाहिँ कस्तो भन्दा रिजनल डाटा वेयरहाउसहरू क्या भनेको अब जस्तै माइक्रोसफ्ट भयो होइन, माइक्रोसफ्ट अथवा चाहिँ जस्तै एमाजोन भनौँ, एमाजोनको जस्तै इन्डियामा होला, त्यसपछि गएर नेपालमा त छैन अरे होइन, अथवा चाइनामा होला, कन्ट्री वाइज अथवा चाहिँ यो रिजन वाइज जस्तै एसिया पेसिफिक होला होइन, त्यसपछि गएर एसिया रिजन, त्यसपछि युरोप रिजन, त्यसपछि छुट्टै छुट्टै डाटाबेसहरू होला नि त। त्यो एउटा सर्टेन रिजनको एउटा वेयर हाउसलाई चाहिँ हामी के भन्छौँ डाटा लाइब्रेरी भन्छौँ है त। त्यसपछि नेक्स्ट भनेको डिसिजन सपोर्ट सिस्टम। डिसिजन सपोर्ट सिस्टम चाहिँ यो एक्चुअल डाटा वेयर हाउस त होइन, तर यो चाहिँ के भन्दाखेरि अन टप अफ डाटा वेयर हाउसमा रहेर गर्ने एउटा एप्लिकेसन, त्यो अन टप अफ त्यो डाटा वेयर हाउस माथि रहेर काम गर्ने एउटा एप्लिकेसन हो है। अनि त्यसपछि यसले चाहिँ अब डिसिजन सपोर्ट सिस्टम भनिसकेपछि चाहिँ यसले अब के डिसिजनहरू बनाउनको लागि, के रिपोर्टहरू जेनेरेट गर्नको लागि चाहिँ हाम्रो यो युज हुन्छ डिसिजन सपोर्ट सिस्टम है। अब त्यसपछि जाउँ एडभान्टेज। अब के एडभान्टेजेस हुन्छ त हाम्रो डेटा वेयर हाउसले कर्पोरेट सेक्टरमा के एडभान्टेजेस दिन्छ भन्दाखेरि फर्स्ट वान चाहिँ बेटर इन्टरप्राइज इन्टेलिजेन्स भनेको चाहिँ इन्टरप्राइज इन्टेलिजेन्स दिन्छ। किन भन्दाखेरि हाम्रो एकदम डाटाहरू म्यानुअली एरेन्ज गरेको हुन्छ, त्योबाट चाहिँ हामीले डिफ्रेन्ट एनालाइटिक्सहरू जेनेरेट गर्न सक्ने भयौँ। जस्तै म्यानुअली गर्दाखेरि हामीले मन्थली बेसिसमा चाहिँ रिपोर्ट जेनेरेट गर्थ्यौँ भने अहिले त अटोमेटेड भइसकेपछि डेली रिपोर्ट जेनेरेट गर्न सक्ने भयो होइन। त्यो भएर चाहिँ कस्टमरको बिहेभियर कस्तो छ, कुन बेला चाहिँ हाम्रो स्टक खाली भइरहेको छ, कुन बेला चाहिँ कस्टमरको निड धेरै आइरहेको छ, त्यसलाई चाहिँ टार्गेट गरेर हामीले चाहिँ के डिफ्रेन्ट प्रोसेसिङहरू गर्न सक्ने भयो होइन। त्यही अनुसार प्रोक्युरमेन्ट प्रोक्युरमेन्ट गर्नेदेखि लिएर त्यही अनुसार डिलिङ गर्ने, त्यही अनुसार स्टक म्यानेज गर्ने काम चाहिँ गर्न सक्ने भयो। त्यही भएर चाहिँ बेटर इन्टरप्राइज इन्टेलिजेन्स दिन्छ भनेदेखि अर्को भनेको चाहिँ अब इन्हेन्स कस्टमर सर्भिस भनेको चाहिँ कुन बेला चाहिँ जस्तो कस्टमरलाई छिटो डेलिभरी गर्न सकियोस् होइन, उसले के चाहेको छ त्यो खोजेको कुरा चाहिँ जस्तै कस्टमरले सर्च गरेको क्वेरी हामीले चाहिँ हामीले स्टोर गरिरहेको छौँ होइन, सर्च गऱ्यो त्यो त छैन तर हामीले स्टोर गरिरहेको छ भने कस्टमरहरूले चाहिँ यो टाइममा यो बेला चाहिँ यस्तो चाहिँ हामीसँग एक्सपेक्ट गरिरहेछ, खोजिरहेछ हो, त्यसलाई चाहिँ हामीले के भन्छ दिनुपर्छ, हामीले सपोर्ट गर्नुपर्छ, हाम्रोबाट चाहिँ बााउन्स ब्याक भएर अर्को साइडमा नजाओस् भन्ने तरिकाले कस्टमरको अब त्यो निड उसले खोजेको राइट टाइममा डेलिभर गर्ने, राइट प्रोडक्ट क्वालिटी पनि होस् होइन, अझै त्यो चाहिँ रिपिटेडली आइरहोस् त्यो कस्टमरलाई चाहिँ बेटर सर्भिस दिने काम पनि यसले चाहिँ कुन कस्टमरले कसरी खोजिरहेछ, कुन एज ग्रुपकोले कुन बेला खोजिरहेछ, त्यो यसरी चाहिँ कस्टमर सर्भिसलाई इनेज गर्न पनि डाटा वेयरहाउसले चाहिँ त्यहाँबाट निकालेको रिपोर्ट अथवा चाहिँ त्यहाँबाट निकालेको एनालाइटिक्सले हेल्प गर्छ है। त्यसपछि अर्को भनेको चाहिँ डेटा इन्टिग्रेसन फ्रम एक्रोस एन्ड इभन आउटसाइड द अर्गनाइजेसन भनेको चाहिँ के हुन्छ भन्दाखेरि यसले चाहिँ जस्तो डाटा इन्टिग्रेसन भनेपछि डिफ्रेन्ट रिजनल डाटाहरूलाई चाहिँ इन्टिग्रेट गर्ने काम भयो नि त। अब एउटा डाटाबेसमा हुन्थ्यो अथवा चाहिँ जस्तै नेपालमा भएको जस्तै नेपालको चाहिँ जस्तै पूर्वाञ्चलको, पश्चिमाञ्चलको अथवा चाहिँ कर्णाली प्रदेशको कतैको डाटा चाहिँ एकै ठाउँमा सेन्ट्रलाइज भएर राख्यो भने के भन्दाखेरि एक ठाउँबाट एक्सेस गर्न मिल्यो, त्यहाँबाट चाहिँ इन्टिग्रेटेड भएर चाहिँ एक ठाउँमा राख्ने भयो क्या। इन्टिग्रेटेड डाटाबेस इन्टिग्रेट गर्ने काम पनि गर्यो यसले भनेपछि सेन्ट्रलाइज रिपोजिटरी हो, इन्टिग्रेट गर्ने काम गर्यो है डिफ्रेन्ट डाटाबेसहरूलाई, डिफ्रेन्ट डाटाहरूलाई। त्यसपछि अर्को भनेको चाहिँ अब फ्युचर ट्रेन्डहरू प्रेडिक्ट गर्ने भयो क्या। जस्तै बिहान साँझ अथवा चाहिँ विकेन्डतिर विकडेजमा कतिको निड छ होइन, अब त्यो भइसकेपछि पछिको लागि जस्तै नेक्स्ट विकको लागि यो विक एउटा सेट भइरहेको छ अथवा यो फेस्टिभलमा यो छ भने चाहिँ अब अपकमिङ फेस्टिभल आउँदैछ भनेदेखि त्यो लास्ट टाइमको फेस्टिभलमा के भएको थियो, कस्तो ट्रेन्ड भएको थियो, के मगाएको थियो होइन, त्यो चाप कतिको थियो कस्टमरको, त्यही अनुसार चाहिँ हामीले चाहिँ फ्युचर ट्रेन्डहरू प्रेडिक्ट गरेर त्यही अनुसार चाहिँ म्यानेज गर्न सक्ने भयो है स्टोरहरू। त्यसपछि अर्को भनेको चाहिँ टुल्स फर लुकिङ एट द डाटा इन न्यू वेज भनेको चाहिँ अब हामीले नयाँ तरिका के भित्राउन सक्छौँ होइन, नयाँ कसरी सर्भ गर्न सक्छौँ कस्टमरलाई, अथवा हामी बेटर वेमा कसरी जान सक्छौँ, हामीले कसरी चाहिँ हाम्रो यहाँ युज भइरहेको रिसोर्सहरूलाई चाहिँ मिनिमाइज गर्न सक्छौँ भन्ने कुरा नै यो कर्पोरेट डेटा वेयर हाउस अथवा डेटा वेयर हाउसको टेक्निक युज गरेर हामीले थाहा पाउन सक्ने भयो। त्यसपछि अर्को भनेको चाहिँ फ्रिडम फ्रम इट्स आइएस डिपार्टमेन्ट भनेको चाहिँ यहाँ फ्रम यो इजलाई चाहिँ मैले हाइलाइट गर्न सकिने छु, यो इज होइन, यो आइएस हो है। आइएस भनेको इन्फर्मेसन सिस्टम। जस्तै इन्फर्मेसन सिस्टममा डेभलपरहरू हुन्छ, प्रोग्रामरहरू हुन्छ, प्रोग्रामरहरूले के भन्छ रिपोर्ट जेनेरेट गरिदिने काम गर्थ्यो भनेदेखि अब चाहिँ के भन्दाखेरि फ्रिडम फ्रम आइएस डिपार्टमेन्ट अथवा आइटी डिपार्टमेन्टबाट चाहिँ फ्रिडम हुने भएको। जस्तै अब हाम्रो चाहिँ अटोमेटिकली एकपल्ट लेखिसकेपछि ओन्स रिड मल्टिपल टाइम चाहिँ राइट के अरे एकपल्ट लेखिसकेपछि मल्टिपल टाइम रिड गर्न राइट गर्न त्यसलाई त्यहाँबाट चाहिँ रिपोर्ट जेनेरेट गर्न सक्यो भनेदेखि के भन्दाखेरि इन्फर्मेसन सिस्टम डिपार्टमेन्टबाट चाहिँ के भन्नुहोस् फ्री
भन्न सक्यो त्यसै चाहिँ त्यसलाई उसलाई घचघचाइरहनु परेन उसलाई त्यो यो गर्दैन भनेर भनिराख्नु परेन नि त है त्यो फाइदा हुन्छ त्यसपछि अर्को भनेको चाहिँ कस्ट इफेक्टिभ डिसिसन मेकिङ भनेको चाहिँ अब रिपोर्टहरू डेली जेनेरेट हुने भयो होइन रेगुलर इन्टरभलमा जेनेरेट हुने भयो अब त्यो रिपोर्ट जेनेरेट गर्नलाई टाइम कम लाग्ने भयो त्यसपछि छुट्टै मान्छे राख्नु नपर्ने भयो यसरी चाहिँ के हुन्छ धेरै कस्ट इफेक्टिभ डिसिसन मेकिङको लागि चाहिँ हेल्प गर्छ है अनि त्यसपछि अब डिफ्रेन्ट डाटाबेसबाट त्यो कस्ट ओभरहेड पनि जस्तै अब एउटा जस्तै एमाजोनको अथवा चाहिँ दराज.com को अथवा चाहिँ सस्तो डिलको नेपालमा चाहिँ 6वटा ब्रान्च थियो 6वटा ब्रान्चमा छुट्टै कम्प्युटरबाट चाहिँ म्यानेज गर्थ्यो अरे सपोज अब त्यसलाई इन्टिग्रेट गरिसकेपछि के भन्दा इन्टिग्रेट गरेपछि एउटा कम्प्युटरबाट रिपोर्ट जेनेरेट गर्न सक्यो नि त एकै ठाउँबाट भनेपछि एउटै कम्प्युटरबाट एक्सेस गरेर चाहिँ एकजनाले सक्ने भयो नि त जस्तै 6 ठाउँमा थियो भने त 6 ठाउँको मान्छेले त्यही अनुसारको त्यो डाटा झिकेर होइन कुन ठाउँमा के डाटा छ त्यो सब हेरेर अनि त्यसरी रिपोर्ट जेनेरेट गर्नु पर्थ्यो नि त होइन त्यसमा एनालिटिक्स बनाउनु पर्थ्यो नि त हो त्यो कस्टहरूलाई नै रिड्युस गर्ने अथवा चाहिँ कस्ट इफेक्टिभ बनाउने काम पनि गर्दै है त सो कर्पोरेट डाटा वेयर हाउस यति नै सो 5 मार्क्स लागि अलिकति धेरै नै हुन्छ होला अलिकति के चाहिँ एप्रोप्रिएट हुन्छ त्यो मिलाएर के सम्झिनुहुन्छ त्यति चाहिँ लेख्नु होला ओके गाइस सी यु अन नेक्स्ट भिडियो थ्याङ्क यू